मेरो नाम चन्द्रकला अधिकारी, म चितवनमा जन्मेको, चितवनमा हुर्केको, अनि हुर्के पढ्न सकिनँ, पढ्नु मन त थियो तर आमा बुवा किसानी हुनाको कारणले गर्दाखेरि हामी पनि किसानी नै भयौँ। अनि त्यसपछि पढ्न रहर हुँदाहुँदै पनि पढ्न पाइएन, अनि त्यसपछि त्यसै गर्व किसानमै जीवन बित्यो। सानै उमेरबाट 13 वर्षबाटै काममा जान्थेँ, खेत रोप्ने, घाँस काट्ने, भैँसी पाल्ने, भैँसी पालेर दुध पनि डेरी लगेको, डेरी लगेर धेरै मिहिनेत गरेँ। त्यसपछि अनि गर्दा गर्दै भाइ बहिनी हाम्रो 4 दुईवटा छोरा दुईवटा छोरी, म सबैभन्दा जेठी म, अनि चितवनमा थियो, चितवनमै हो। पछि यहाँ 57 सालमा आएको धनगढी, 57 सालमा आएर अनि श्रीमानसँग आएँ यहाँ चाहिँ धनगढी आएर, अनि धनगढीमा आएर व्यवसाय गरेँ। व्यवसाय त पहिला पनि थियो, पसल थियो, अनि यहाँ चाहिँ श्रीमानसँग सँगै आएँ, अनि श्रीमानसँग सँगै आएर यहाँ होटल व्यवसाय गरियो, गरेर यहाँ मिहिनेत गरेर घर पनि बनाइयो, 2 घर बनाइयो, तर 2 अहिले छैन। किन कसरी भने, एउटा घर चाहिँ श्रीमान बिरामी हुँदाखेरि नै उपचारको लागि बेच्यौँ, अनि त्यस पछाडिको चाहिँ मैले नै बेचेर यहाँ अब चितवनमा घर बनाएको छु। यो घर बेचेर मात्र होइन, यो मैले यो अनि त्यस पछाडि मैले धेरै सङ्घर्ष गरेँ यहाँ धनगढीमा पनि। श्रीमान बित्नुभयो, श्रीमान बितेर पनि मैले माइत नबसिकन, कसैको सहारा नलिकन आफूले जानेको व्यवसाय गरेँ, गरिराखेको छु अझै पनि। माइत त 1 वर्षमै एकचोटि। अनि कति बस्नुहुन्छ माइत तपाईँ? 2 महिना। चितवनको घरमा त अहिले को हुने, कोही पनि छैन, देवर देवरहरू हुनुहुन्छ, सबै काठमाडौँ बस्छ, म चाहिँ एक्लै नै बसिरहेको छु। कति उमेरमा बिहा भएको तपाईँको? मेरो 22 वर्षमा लभ म्यारेज। कसरी भेट्नुभएको थियो श्रीमानलाई? हजुर, श्रीमान त मेरो नजिकैकै नजिकै हो, चिनाजानी पहिल्यैबाट। मेरो त सबैले सहयोग गर्नुहुन्छ, छन् त्यस्तो अब आवश्यक पऱ्यो भने यता सबैले गरिदिनुहुन्छ, छिमेकी त्यहाँ बस्ने केटाहरूले, कोही पनि छैन, आन्टी एक्लै हुनुहुन्छ भनेर सबैले मलाई सहयोग गर्छ। के हुनु नानी, बिहान 5 बजे उठ्छु, निन्द्रा त राति अब लाग्छ, चाँडै नै बेलुकै चाँडै लाग्छ। बिहान 5 बजे उठ्छु, त्यसपछि 5 बजे उठेर हातमुख धुने, दाँतसाल मार्ने, त्यसपछि कपाल सपाल कोर्ने, अनि एकछिन मनिवाग निस्किने, अनि मनिवागबाट घुमेर अनि गएर आफ्नो पसल खोल्ने, पसल खोलेर पानी सानी भर्छु एक्लै, अनि पसल पानी सानी भर्छु, त्यसपछि अनि 2-4 4-5 त्यस्तै गरेर चियाखाना आउनुहुन्छ, बिहान चियासिया बनाएर। मेरो चियाकै पसल हो, शुद्ध चियाको पसल। फ्री टाइम भनेको शनिबार हो मेरो, कलेज बिदा भएपछि मेरो फ्री टाइम हुन्छ, तर शनिबार पनि बिहान बेलुका त खोलेकै हुन्छु पसल, दिउँसो मात्रै एकछिन रेस्ट गर्छु, शनिबार एक हप्तामा एकचोटि रेस्ट। पसल कसरी खोल्नु भन्दा नि अब के गर्ने भनेर सोच्ने, एकल महिलाले गर्ने व्यवसाय के हो त भनेर आफैले आफ्नो अप्न्याएर, अनि मैले के गर्न सक्छु त भने आफैले हिम्मत बढाएर चिया पसल सुरुवात गरेँ। अरू अरू काम केही गर्दैन नानी, पुग्छ मलाई, चिया पसलले पुगिरहेछ। भिड हुन्छ अब जाडोमा त 70 लिटरसम्म कट्छ, यो गर्मीमा चाहिँ त्यस्तै 6-5 लिटर यस्तो। अब आउने भविष्यहरू के हुने, यस्तै दिन बितोस् भन्छु म त, यसरी नै अब गर्न सकिन्जेलसम्म आफ्नो व्यवसाय गरिराख्ने, गर्न नसकेपछि अब के गर्ने। छ नानी, अहिलेलाई त पुग्ने सम्पत्ति, अब मैले आफूलाई बसेर खान पुग्ने एउटा घर भाडामा लगाएको छु, त्यो भाडाको पैसाले मजाले मलाई गरेर खानु पुग्छ। यो त मैले खालि अब किन गरिराखेको व्यवसायिकलाई भनेर मैले यो गरिरहन्छु।
सङ्घर्ष त अब कति दुःख भयो नि, श्रीमान बितेपछि दुःख भयो, के गर्ने कसो गर्ने कसरी आफूले ज्यान पाल्ने भन्ने चाहिँ सोच भयो। त्यसपछि श्रीमान बितेपछि एक वर्ष पछाडि, एक वर्षसम्म मैले केही पनि गरिनँ। त्यसपछि दोस्रो वर्षबाट अनि मैले आफूले चाहिँ यो के अरे 2000 चाहिँ पसल चाहिँ सुरुवात गरेँ। पैसा पनि थिएन, पैसा सबै घर भाडा यताउता तिरेर, कोठा भाडा तिरेर यताउता खर्च गरेर सिद्धिसकेको थिएँ। अनि यो यो खोका व्यवसाय चाहिँ मैले यो 2000 सुरु गरेको, दुईवटा कलेजको बिचमा राम्रै होला, यहाँ शिक्षित मान्छेहरू होला भन्ने हिसाबले खोलेँ, तर राम्रै छ अहिलेसम्म। श्रीमानलाई के हुने मुटुको सम्बन्धी बिरामी थियो, मेरो बालबच्चा कोही पनि छैन। मैले दोकान चलाएको 10 भयो खोका गरेको, अनि दोकान यो धनगढीमा व्यवसाय गरेको चाहिँ 18 भयो, मैले एक्लै गरेको चाहिँ 10 भयो। मलाई त बढी धनगढीमा लाग्छ, किनकि धनगढीको मान्छेहरूले सबैले माया गर्नुभएको छ, माया दिइरहनु भएको छ। मलाई धनगढी मलाई त्यस्तो केही गाह्रो छैन, म खुसी छु, मन लाग्छ, म रमाइलो छु, रमाइलोसँग बिताइरहेको छु। एकल महिलाको मैले भत्ता पाइरहेको छु, एकल महिलाको श्रीमान बितेको मृत्यु दर्ता गर्ने अनि एकल महिलाको भत्ता खाने, महिनाको 1000, एक महिनाको 1000 त कहाँ पुग्ने, पुग्दैन है नानी। अनि के त अनि के गर्नु पऱ्यो नै, यसरी कहाँ पुग्छ त धनगढीमा? भाडा त मेरो छैन नानी, 2000 जम्मा, केही लोन सुन्नु निकाल्न खोजेँ ब्याङ्कबाट भने खै नानी, मलाई त केही पनि थाहा छैन, मैले त आफ्नो खर्च आफैले चलाइराखेको छु, त्यो सम्बन्धमा मलाई केही पनि थाहा छैन। मैले वर्षको एकैचोटि बुझ्छु 12000 यो दसैँ र तिहारको बिचमा, एक वर्षको एकैचोटि कहाँ पुग्ने त्यो खर्च, 1000 त कहाँ के हुन्छ र नानी, आफ्नो खर्च चल्दैन, मैले आफ्नै दोकानबाट चलाइरहेको छु।